चढाएको म वाइफसँग। सो हाम्रो यहाँ यसो घुम्नु निस्केको थियो, मेरो ठाउँमा काम थियो, कामले के गर्दैछ बिजी पब्लिक ट्रान्सपोर्टेसन कस्तो हुन्छ भने मेरो फर्स्ट एक्सपिरियन्स डाइरेक्ट वाइफमा हुन त हो, यहाँ कार्ड सार्डले के चल्छ, मैले चाहिँ यो डाइरेक्ट ब्याङ्क अफ स्कटल्यान्ड कार्डले ट्रिक गऱ्यो भने दुईजनाको एकैचोटि कार्ड काट्दो रहेछ क्या, रिटर्न टिकट सही को एक्सपिरियन्स आएको 3 महिना भइसक्यो, अझैले रेस्टुरेन्ट दाइको गाडीमा जाने आउने त्यो खासै ऊ आफै त्यो मतलबै भन्नु। सो आज चाहिँ पहिलोचोटि अलिकति सिसा मैलोले अलिकति अलिक फोहोर छ क्या, बाहिरको राम्रो देखाउनै सकेन। बाटोको नजाराहरू हेरौँ, यहाँ मैले मेरो डेस्टिनेसनबाट 1 घन्टा लाग्छ है। सबै हेर्नु न टिकट तपाईँले यहाँ अब प्रायः तपाईँले म्याक्सिमम् अलि 60 भन्दा माथिकै मान्छे देख्नुहुन्छ कि फ्री कस्ट छ, यिनीहरूले आफ्नो गाडी साडी पनि युज गर्दैन, किन पेट्रोल खर्च गर्नु पऱ्यो त, पब्लिक गाडीमा चल गर्दो रहेछ नि क्या। हिउँ परे बेला त हटात देखिन्छ होला, होइन स्विजरल्यान्ड हाम्रो नेपालको राम्रो हेर्नुहोस् नेपालको झलक है, थोरै झलक छ, हरियाली झलक तर डाँडा चाहिँ डाँडा चाहिँ सानसानै हुन्छ, त्यति ठुलो डाँडा छैन। लगाउँदा बनाउँदै म त हिँडे हिँडे भयो, छ हो टाइम, के टेन्सन हुन्छ, त्यो घुम्न निस्केको होइन हो, कामले निस्केको होइन, त्यही होला। सो यही हो, मैले त्यो गाडीको सफर मात्र खिच्नु